तर एउटा गौरवको साथ के भन्न सक्छु भनेदेखि चाहिँ ब्यान्डमा महिला प्रहरी चाहिँ नेपाल पुलिसमा चाहिँ सबभन्दा पहिला हो र यसको श्रेय चाहिँ तत्कालीन प्रहरी माने छेक डिबी लामा उहाँले जापानमा जानुभयो उहाँ जापानमा गइसकेपछि ए यस्तो हुँदो रहेछ भनेर उहाँले त्यहाँ चाहिँ अब के अरे हेर्नुभयो अनि त्यस पछाडि त्यहाँको चाहिँ पुलिसिङ अफिसरहरूसँग चाहिँ सायद केही भलाकुसारी गर्नुभयो होला त्यसैको कपी चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ सुरुवात गर्नुभयो र ब्यान्ड यो ब्यान्डलाई चाहिँ अब अलिकति चाहिँ बाहिरको एक्सर्भिसमेन्टहरू नै ल्याएर चाहिँ गर्नुपर्छ भन्ने सोच नै तत्कालीन के अरे प्रहरी मानिसे खड्गजित बडाल उहाँले गर्नुभयो अनि महिला प्रहरी र ब्यान्डको चाहिँ अलिकति अझै वृद्धि विकास गर्नुपर्छ है भन्ने चाहिँ डिबी लामाले पनि गर्नुभयो उहाँहरू दुवैजनालाई म एकदम मेरो अन्तर्हृदयबाट चाहिँ दुवैजना सरलाई चाहिँ म सल्युट गर्न चाहन्छु अनि दाङ हुँदा नि हामी पहिलाको सुरुमा भर्ना हुँदाखेरि चाहिँ हामी उसमा अब दाङ थियो अनि त्यहाँबाट हामी ट्राफिकमा आयो होइन ट्राफिकमा चाहिँ अब म्याक्सिमम् कति 11-12 महिनासम्म त्यहाँ ट्राफिकमा बस्यो अनि ट्राफिकपछि चाहिँ यहाँ पहिला यहाँ यस्तो थियो कि अब हाम्रो राजपरिवार हुँदाखेरि राज उसमा चाहिँ अब पुस 14 गतेको लागि मनाउनलाई यहाँ बोलायो होइन यहाँ बोलाउँदाखेरि यहीँको आवश्यक भएको कारणले हामीलाई यहीँ राख्यो होइन यहीँ राखेपछि चाहिँ यहीँ चाहिँ समथिङ 25 वर्ष चाहिँ यहीँ बिताइयो त्यो अवस्थामा चाहिँ किन अहिले त गाह्रो छ हजुरको अहिले त बाजा बजाउनको चाहिँ यो अब हाम्रोमा अलिकति अप्ठ्यारो ऊ छ म त्यसरी नजाउँ भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ महिला आउनु भनेको धेरै नै गाह्रो होला सायद त्यसको पीडा त तत्कालीन हाम्रा कमान्डर वा के अरे प्रहरी मानिसज्यूलाई नै थाहा होला त्यो पहिला त्यो थिएन त्यो कन्सेप्टमा आइएन पछि जागिरको दौडानमा अब यहाँ आइयो यहाँ आएपछि यहीँको रहनसहन यहीँको सबै वातावरणले अब यहाँ बस्दाखेरि अब म्युजिक सुन्दाखेरि रमाइलो लाग्ने अब त्यस्तै वातावरण भयो पछि यहीँ चाहिँ सेलेक्ट भइयो हुन सिक्न यसमा धेरै कठिनाइ पनि छ कमसेकम यो ब्याग पाइपर चाहिँ कम्तीमा पनि 1-1.5 वर्ष नभइकन खासै प्रिपेयर हुँदैन अलिकति दिमाग लगाउनेलाई 1-1.5 वर्ष नत्र भने 4-5 वर्ष बिना चाहिँ यहाँ त्यति प्रिपेयर हुँदैन प्राय रमाउँछन् होइन कति यहाँ ट्रेनिङ गर्न आउँछन् ट्रेनिङ गर्न आउँदाखेरि चाहिँ अनि यहाँको रहनसहन बुझेर चाहिँ यहीँ बस्नु पाए हुन्थ्यो होइन यहाँको वातावरण रमाइलो पनि छ एउटा होइन म्युजिक बज्ने ठाउँ अब रमाइलो हुन्छ अब रमाइलो पनि छ अब यहाँको अलिकति जागिर खानु पनि बाहिरको भन्दा अलिकति सरल तरिका नै छ तर बाजा बजाउन चाहिँ त्यति सजिलो छैन